सफल पारो आज को आम हड़ताल सफल पारो सफल पारो सफल पारो एमसीसी चाहिए एमसीसी चाहिए आम हड़ताल सफल पारो प्रति गोमन मुर्दाबाद प्रति गोमन मुर्दाबाद एमसीसी चाहिए एमसीसी चाहिए मांसाहारी आंदोलन गरेर मांसाहारी तरिका द्वारा चाहिँ नेतृत्वलाई चाहिँ अब्दस्त गरिनेछ भन्ने घोषणा गर्दै हिँडेका छन्। म यो ऐतिहासिक जनसभा मार्फतबाट तिनीहरूलाई के भन्न चाहन्छु भने ती मांसाहारी आन्दोलन गर्नेहरूलाई हाम्रो संविधानले हाम्रो कानूनले त्यसलाई अपराध घोषित गरिएको छ र ती अपराध गर्नेहरूलाई ती मांसाहारी आन्दोलन गर्नेहरूलाई जाउला खेलको जूमा लगेर हामीले बन्द गरिनेछ। गर्जिन पर्ने बेला आयो, यो सामान्य औपचारिकताको कुरा होइन। हामीलाई शाकाहारी आन्दोलनले पुग्ने देखिँदैन, त्यसले पुग्दैन, त्यसले त उनले बन्नेवालै छैन। शाकाहारी त हामीले पार्टीभित्र कति गरियो, कति बैठक बोलायो, कति हामी पाँचजना सचिवालयका नेताहरू, तिनजना पूर्व प्रधानमन्त्री, दुईजना पूर्व उप प्रधानमन्त्री, सचिवालयका वरिष्ठ नेताहरू गएर लौ न बैठक राखिदिनुहोस् भन्दा महासचिवलाई तोक आदेश लगाएर विधि प्रक्रिया अनुसार गर्नु भनेर मन्त्रीले सचिवलाई तोक लगाए जस्तो लगाउने मान्छे त्यो शाकाहारीलाई सुन्छन् भन्ने लाग्दैन मलाई। अहिले यो शाकाहारी आन्दोलनले हुँदैन भनेर उहाँले भनेको के हो? शाकाहारी आन्दोलनले हुँदैन भनेको उहाँले चिकन चिल्ली खान्छु भने हो? उहाँले नरभक्षी आन्दोलन गर्न खोजेको, म उहाँहरूलाई भन्दिन चाहन्छु नरभक्षी आन्दोलनका दिन गए। वादी ती गुटवादी सबै तत्त्वहरूलाई म चेतावनी दिन चाहन्छु, उहाँहरूले जुन एउटा मांसाहारी आन्दोलन गर्ने जो दुस्साहस जो अपराध गर्दै हुनुहुन्छ त्यसमा सचेत हुनको लागि म आग्रह गर्दै म आफ्नो कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद। तागत सहित होमिने ऐतिहासिक जिम्मेवारी तपाईँहरूको छ, म तपाईँहरूको टाउको रक्षाको लागि आफ्नो टाउको फुटाउन तयार छु भनेर तपाईँहरूलाई भन्न चाहन्छु। तर यो प्रतिगमनलाई, यो प्रतिक्रान्तिकालाई कुनै हालतमा सफल हुन दिइने छैन, कुनै हालतमा सफल हुन दिइने छैन। मुटु फर्किन पर्यो, प्रतिक्रान्तिहरूको मुटु हल्लिन पर्यो, त्यस्तो आन्दोलन चाहिएको छ तपाईँहरू। अब तपाईँहरू आक्रमक ढङ्गले आउन जरुरी छ, तर त्यसो भनेर हामी बुढाहरू बुढै त भैया छैन, तर मैले त्यहाँ पनि भने यहाँ पनि भन्छु, हिजो गिरिजा बाबु अथवा माधव झलनाथजीहरूले लाठी खाए जस्तै मलाई किन किन के चिलाएको, टाउको चिला हो के हो, मलाई लाठी खान मन छैन पछाडि। तपाईँले पछाडि हुनुहुन्छ, म अगाडि बसेर म हेर्न मन लाग्छ, मलाई एकचोटि लाठी खान मन लाग्छ, म त्यस त्यो स्पिरिटमा छु, किनकि यहाँ एउटा बडो डरलाग्दो षड्यन्त्र देशमा भइरहेको छ। तपाईँहरू युवा साथीहरू, तपाईँ युवाहरूको काममा निकै ठुलो ऐतिहासिक जिम्मेवारी आएको छ। निकै ठुलो षड्यन्त्र के भएको छ भने यो इतिहासलाई पुरै पछाडि धकेल्ने र घुमाएर निरङ्कुशताको ठाउँमा पुर्याउने र त्यसलाई अँध्यारो सुरुङमा हाल्ने षड्यन्त्र भएको छ। र एउटा शब्द खुब सुनिन्छ नि आजभोलि, सेटिङ सेटिङ भइसक्यो अरे, सेटिङ यो सेटिङ भन्ने शब्द नै युवा साथीहरू, यो डरलाग्दो शब्द छ अहिले नेपालमा सेटिङ। यो केटीका मान्छेले भन्दै हिँडेका छन्, केटीका मान्छेले भन्दै हिँडेका छन्, केटीले पनि भनेका छन्, केटीले पनि विरोध गर्नेहरूलाई धम्क्याउने र थर्काउने गाली गर्ने गर्दै हिँडेका छन्, हुँदाहुँदा अदालतलाई पनि जे भन्यो त्यही मान्न पर्छ, पोलिटिकल डिसिजन गर्न पर्छ तिनीहरूले भनेका छन्, निर्वाचन आयोगलाई नै भनेका छन्। हामीले त अदालतलाई निर्वाचन आयोगलाई केही नै भनेका छैन, हामीले विश्वास मात्रै व्यक्त गरेका छौँ। तर केपी र केपी नजिकका मान्छेहरूले सेटिङ भइसक्यो, निर्वाचन आयोग सूर्य पनि हाम्रै हुन्छ भन्दै हिँडेको देख्दा यो सेटिङ शब्दभित्र
ये रहस्य हो भन्ने चिन्ता त हामीलाई लागेको छ। म यो मञ्चबाट सम्मानित सर्वोच्च अदालतलाई शङ्का गर्नै चाहन्छु, तर केपीको सेटिङलाई त शङ्का गर्न पाइयो नि हामीले। हामी निर्वाचन आयोगलाई बिल्कुल शङ्का गर्न चाहन्छौँ, तर केपीले भन्ने र केपीका मान्छेले भनेको सेटिङ भइसकेका छ हाम्रै हुन्छ भन्दै हिँडेको लाई त शङ्का गर्न नि पाइयो, त्यसको विरोध गर्न नि पाइयो। यस देशको सार्वभौम सत्ताको रक्षा हुने परिस्थितिको ग्यारेन्टी गर्नुपर्दछ। बाह्य शक्तिहरूको इसारामा देशमा अस्थिरता खडा गर्न खोज्ने तत्त्वहरू, नक्सा छापे बापत, संविधान संशोधन गरे बापत प्रधानमन्त्री हटाइहाल्नुपर्छ भनेर तत्कालबाट खेती सुरु गर्नेहरू, त्यस्ताहरूका हातमा देश गयो भने राष्ट्रियता के हुन्छ? तपाईँहरूले सुन्नुभएको छ, जहिले जहिले म धेरै कुरा भन्न चाहन्न, को कस्ता हुन् भनेर मैले चिनाइरहनु पर्ने अब जस्तो लाग्दैन, चिनाइरहनु पर्ने जस्तो लाग्दैन। तपाईँहरूले मान्छे चिनिसक्नु भएको छ, केही भनि राख्नु पर्ला जस्तो लाग्दैन। त्यस्ता तत्त्वहरूका हातमा यदि देश पऱ्यो भने देशको सार्वभौम सत्ता खतरामा पर्छ। स्वाधीनताको अर्थै रहँदैन, अन्तको इसारामा अरूको हितको लागि काम गर्ने अवस्था बन्छ देशमा। भौगोलिक अखण्डताको अर्थै हुँदैन, नक्सा मेटिन्छ फेरि। त्यसकारण यी कुराहरूको सुनिश्चित गर्ने गरी आगामी निर्वाचनमा हामीले प्रस्तुत हुनुपर्नेछ, जनतालाई सचेत गराउनु पर्नेछ, सङ्गठित गराउनु पर्नेछ। अघि भर्खर म भाषण सुन्दै थिएँ, कसैलाई अब सशस्त्र सङ्घर्षमा जाने मन छैन, कोही पनि जान चाहँदैन, अदालतले हाम्रा पक्षमा फैसला गर्छ भन्ने विश्वास छ, तर गरेन भने गरेन भने अब तपाईँहरू बुझ्नुहोस्। कसैलाई अराजकता मच्चाउने इच्छा छैन, तर केपी ओलीको तानाशाहीको पक्षमा फैसला भएछ भने उहाँहरूको भाषण त्यो थियो भने के अदालतलाई तर्साएको कि नेपाली जनतालाई तर्साएको कि अदालतको स्वतन्त्र न्याय क्षमतामाथि अविश्वास गरेको कि अदालतलाई धम्काएको कि के गरेको भन्या के अदालतलाई तर्साएको कि नेपाली जनतालाई तर्साएको कि अदालतको स्वतन्त्र न्याय क्षमतामाथि अविश्वास गरेको कि अदालतलाई धम्काएको कि के गरेको उहाँहरूले यहाँ गरिदिन्छु त्यहाँ गरिदिन्छु यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु धेरै दाख्नलाई हुन्छ, यसो एक दुईवटा जुलुसुलुस गर्ने निशाना थिएन। म उहाँहरूलाई भनिदिन चाहन्छु, खुट्टी देख्दै पत्याइयो कति बाँच्नु आएको तपाईँले भन्ने कति बाँच्नु आउनुहुन्छ भन्ने कुरा, लचक्कै नआएको पनि पत्याइयो।